छन् है आउँदै छन् सविताका माइतीहरू खला गरेर त्यहाँ आउँदै छन् माइतीहरू आउँदै छन् है आउँदै छन् भनेर त्यो पुलिस इन्सपेक्टरले उनीहरूकै अगाडि खबर गर्छ अनि खबर गरेपछि त्यो चाहिँ फेरि चाहिँ मतलब स्पिकरमा भएको हुनाले यिनीहरू सबै सुन्छन् उताबाट के भन्छन् भने त्यसो भए एक गुल पुलिस पठाइदिनु भन्छ सासुले एक गुल त्यसो भए एक गुल पुलिस पहिले पठाइदेऊ भनेर पठाइदेऊ भन्यो अनि त्यहाँबाट खोइ म त आउन पाउँदिनँ जस्तो छ भने त्यसो भए गोविन्दलाई पठाउनु गोविन्देलाई पठाऊ भनेर गोविन्दे गोविन्दलाई पठाऊ भनेर भने त्यो सुन्यो अनि त्यसपछि चाहिँ यो स्पिकर चाहिँ अफ गरेर कुराकानी गर्छ जाहेरी फेर्न लगाएको पुलिसले अनि त्यो फेरि जाहेरी अर्को लेख भनेर अर्को जाहेरी लेख लगायो जाहेरी त्यसमा पनि फेरि काटकुट गर्न पनि लगाएको छ र चाहिँ मजाले अनेक गरेर पुलिसले चाहिँ यति चाहिँ मजाले त्यो उनीहरूको पक्षमा यति काम गर्यो कि भनेर साध्य छैन त्यो उनीहरूको घर परिवारको विगत हेर्नु नि पृष्ठभूमि हेर्नु त्यही लोग्नेको पनि त्यहाँबाट चाहिँ पहिलेको श्रीमतीले पनि यस्तै व्यवहार गर्दा गर्दा उसले त कमसेकम चाहिँ के छ भने ऊ चाहिँ उम्की छ के ऊ चाहिँ उम्किहाली छ ऊ चाहिँ उम्की बाँची छ अनि यिनीहरूले अब कस्तो ढाँटेका भनेदेखि अब त्यो जो माध्यम लगायो त्यो माध्यमले नि ढाँट्यो होइन हामीले ढोका फोरेर निकाले भित्र चाहिँ उसले आत्महत्या गरेछ अनि त्यहाँबाट जाने चाहिँ पछि हामीले चाहिँ यो ढोका भित्रबाट चुकुल लगाएको हुनाले ढोका फोरेर निकालेको भनेर भन्छन् यिनीहरू ढोका फोरेर निकालेको भनेदेखि त्यहाँ चाहिँ चुकुल सही सलामत छ हल्लिएको पनि छैन भाँचेको पनि छैन होइन त्यो पनि छ एउटा कुरा त्यसपछि अब 4:40 जाँदाखेरि मैले देखेको 4:40 जाँदाखेरि मैले देखेको भन्छ त्यो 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 लोग्ने चाहिँ त्यो झुन्नेको देखेको भन्छ झुन्नेको झ्यालमा अब सल लगाएर झुन्नेको भन्छ अब अर्को चाहिँ के भन्छ अर्को चाहिँ मजाले सासूले के भन्छ भने म बाहिर गएर चाहिँ मजाले आउँदाखेरि 6 आउँदाखेरि पनि झुन्निरहेको थियो भनेर चाहिँ देख्छ सविताको ससुराले यहाँ चाहिँ मजाले सम्धिसँग कति भनेको छ ए चाहिँ म चाहिँ मेरो यत्रो धन सम्पत्ति छ के छ नि मेरो चाहिँ छोराले चाहिँ अर्को ल्याउन सक्छ जुत्ता के अरे खुट्टा भए जुत्ता कति कति त्यस्तो त भनेको छ त्यस्तो भनेको युक्तहरू अभियुक्तहरूको र चाहिँ म चाहिँ प्रहरीको मिलोमत्व त गजबको पो छ त पाँच दिन भयो वैशाख 4 भएको हो अब त्यहाँ चाहिँ नि जुन भनौँ न सविता भण्डारी दिताल शारदा नगर नगरपालिकामा अब त्यहाँनिर उहाँको चाहिँ जुन परिवार छ उहाँको परिवार उहाँको चाहिँ ससुरा उहाँको सासु उहाँको लोग्ने होइन उहाँको श्रीमान र उहाँको अझ आमाजुको नाम चाहिँ बढी आइराखेको छ र यसमा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि जुन तपाईँले सोध्नुभयो कि अब यसमा तपाईँलाई धेरै थाहा छ भनेर मलाई थाहा हुनुपर्ने कारण चाहिँ कस्तो पऱ्यो भने म पनि ती नजिकै सविता भण्डारीको लोग्ने नै अब चाहिँ जड्या भनेर जड्या नम्बर एक जस्तै होइन अब चाहिँ जाडमा चुलोमा डुब्ने खालको भन्नु ससुरा पनि अब यही मामलामा कमजोर भनौँ न पहिलेदेखि नै हुँदा अब त्यो पहिलेदेखि नै कमजोर भएको मान्छे अहिले यो उमेरमा आएर पनि अझै त्यो चाहिँ रहँदो रहेछ क्या त्यो यो उमेरमा आएर पनि अझै त्यो पहिलेदेखिको चाहिँ मान्छे यो अलिकति चाहिँ मान्छे यौनको मामलामा अलि लुज क्यारेक्टर भइराख्या हुन्छ नि कतिपय पहिलेदेखि नै त्यस्तो भइराख्या मान्छे त यो उमेरमा आएर पनि त्यतैतिर चाहिँ मनचित्त त्यतैतिर चाहिँ हुँदोरहेछ है अनि त्यस्तो चाहिँ मान्छे मनचित्त दिमागमा त्यो एउटा एडिक्सन जस्तो हुँदो रहेछ क्या अनि त्यो ससुराको त्यो पनि देखियो ससुराले अब चाहिँ बुहारीलाई पनि बेलाको बेला चाहिँ मान्छे ठाउँ फेला पार्न साथ हात हालिहाल्ने सुमसुमाइहाल्ने सुमसुमाइमा पनि अब चाहिँ मजाले अङ्ग प्रत्यङ्ग अब भनौँ न अब चाहिँ मजाले अब अलिकति त्यस्तै चाहिँ सेन्सिटिभ पार्टमा समेत हात पुऱ्याइहाल्ने अब त्यस्तो खालको कुराहरू चाहिँ उनले चाहिँ मजाले जुन अब अलिकति आफ्नो नजिकका मान्छेहरूसँग चाहिँ भनेको र भनेपछि अब त्यो भनेपछि होइन त्यस्तो हो भनेदेखि त यो अलिकति गम्भीर विषय छ यो त होइन भनेर उसको बहिनीसँग चाहिँ दिनदिनै कुरा हुने कि दिन त्यो सविता भण्डारी जो अब भनौँ न अब मारिन् होइन उनको चाहिँ बहिनीसँग दिनदिनै बात हुने रहेछ कथित एउटा आत्महत्याको केस बनाउन खोजिरहेछन् अहिले आत्महत्या हो भनेर बनाउनलाई सबै लागेका छन् प्रहरी समेत लागेका छ प्रहरी नै आत्महत्या बनाउनलाई भरमधुर लाग्यो तर अब जे होस् अब चाहिँ दुनियाँले चाहिँ मात्र त्यो के छ भने त्यो आत्महत्या हुँदै होइन त्यो पहिलेदेखि नै यत्रो चाहिँ मात्र यातना दिँदा पराकाष्ठामा पुगेर सायद प्रतिरोध गरिनु होला यिनले अति भएपछि प्रतिरोध गरिनु होला मारिदियो होला भनेर सबैले त्यो अनुमान गरिराखेका छन् र सबैको त्यो अनुमानको आधारहरू धेरै छन् अर्को एउटा चाहिँ के छ भन्नलाई भने त्यो हामीले अहिले यिनीहरू के बयान गरिरहेको छ भने अब 4:40 जाँदाखेरि मैले देखेको 4:40 जाँदाखेरि मैले देखेको भन्छ त्यो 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 लोग्ने चाहिँ त्यो झुन्नेको देखेको भन्छ झुन्नेको झ्यालमा अब सल लगाएर झुन्नेको भन्छ अब अर्को चाहिँ के भन्छ अर्को चाहिँ मजाले सासूले के भन्छ भने म बाहिर गएर चाहिँ मजाले आउँदाखेरि 6 आउँदाखेरि पनि झुन्निरहेको थियो भनेर चाहिँ देख्छ
अब यसरी अब 4 बजेर 40 मिनेट जाँदा देखेको झुन्डेको देखेको 6 बजे चाहिँ उसको सासु आउँदा भने झुन्डेको देखेको भन्ने भनिराखेको छ उनीहरूले त्यो भने भनेका छन् त्यो आधिकारिक रूपमै भनेका छन् त्यो भनेको कुराले त के देखायो भने अब त्यो त वास्तवमा चाहिँ के छ भने झुन्डेर अब त्यो त मरिसके नि मरिसकेका मान्छेको त पुलिस पो बोलाउनु पर्छ त पुलिस बोलाउनु पर्छ पुलिस नबोलाइकन सुटुक्क चाहिँ मात्रै आफ्नो चाहिँ त्यो कार्ड उ गरेर अनि त्यसपछि चाहिँ मात्रै हामीले अस्पताल लगेर के बहाना गरिरहेको छन् भने होइन हामीले चाहिँ अब त्यो भनौँ न अब त्यो 6 बजेसम्म पनि सासुले देखायो भनेपछि तिनीहरूले अस्पतालतिर लैजाँदाखेरि 6:30 बजीतिर लग्यो होला कति बजीतिर लग्यो होला भनौँ न तर त्यस बेलासम्म पनि झुन्ड्या मान्छे चाहिँ त्यो झुन्ड्या मान्छे त बाँचेन हुँदैन नि होइन होला कि सास होला कि भनेर हामीले अस्पताल लगायो नि भनेर उनीहरू त्यतै गरेर लगिरहेको छ र अनि त्यहाँ सब सबै प्रमाणहरू सबै नष्ट गरिएको छ र अनि पुलिसले बल्ल खबर गरिएको छ र त्यो घरका मान्छेले सब माइती सविताको चाहिँ माइतीमा चाहिँ आजसम्म खबर गरेको छ ल हेर्नुहोस् है आजसम्म खबर गरेको छैन अब एउटा कुरा चाहिँ कस्तो छ भन्नाला भने त्यहाँ तेरो ज्यान रहँदैन भनेर धेरैले भनेका छन् उसलाई पहिले नै सविताले तेरो ज्यान रहँदैन भनेर धेरैले भनेको कुरा अहिले चाहिँ म चाहिँ उनको आमा सावित्री सविता भण्डारीको आमा सावित्री भण्डारीले अहिले चाहिँ यो कुरा अब चाहिँ भनिरहेको छ अब उसको बहिनी जोसँग दिनदिनै बात हुन्थ्यो उसले दिनदिनै बात हुन्थ्यो बहिनीले उसलाई भनेको छ सबैले चाहिँ तेरो त्यहाँ ज्यान जान्छ तेरो त्यहाँ जान्छ तेरो चाहिँ त्यहाँ प्राण हरण गर्छन् तेरो ज्यान रहँदैन भनेर चाहिँ भनिराखेका छन् भनेर के अरे बहिनीले पटक पटक भनिराखेको छ र बहिनीले उसलाई चाहिँ म चाहिँ तेरो ज्यान जोगाउनु पऱ्यो भनेर गाडी पठाएको एकचोटि होइन चारचोटि पठाएको गाडीमा उसलाई आउन नदिएर थुनेर अनेक प्रपञ्च गरेर गाडीमा आउन नदिएको चारचोटि र अनि जुन चाहिँ उसले चाहिँ जुन गाडी पठाई त्यो बहिनी चाहिँले दिदी चाहिँले त्यहाँ मार्छन् दिदीलाई भनेर अनि लिन पठाई त्यहाँ कसलाई भनेर पठायो भने उसको चाहिँ साथीको चाहिँ मात्रै गाडी थियो अब त्यो भनेर त्यहाँको चाहिँ अब भाडा हामी तिरिहाल्छौँ दिदीलाई जसरी नै त्यहाँबाट चाहिँ ल्याउनु पऱ्यो भनेर उनीहरू घरमा भएको गाडी प्रयोग गर्ने अब त्यसको भाडा हामी दिउँला भनेर चाहिँ भनेपछि त्यो ड्राइभर जान्छ कि जान्छ अनि पठाउँदैन अर्कोचोटि फेरि भन्छ अर्को चारचोटि पठाउँदा चारैचोटि पठाएर र चारचोटि पछि चाहिँ त्यो ड्राइभरले के भन्छ अब त जान्न जहिले पनि गयो अब उनीहरूले कहाँ कहाँ लुकाउँछ नि यसो भन्नु अब यसरी चाहिँ वास्तवमा उनीहरूले भित्रभित्र किन लुकाएको भनेदेखि नि यो कुरा यिनीहरूले हामीले हेरेसमेन्ट गरेको कुरा चाहिँ बाहिर जान्छ भनेर उनीहरूले त्यसरी चाहिँ लुकाइराखेको छ अर्को कुरा उनीहरूको त के रहेछ भनेदेखि यो पहिल्यैदेखि नै यस्तो चाहिँ मतलब यो गर्ने क्रूरता यस्तो निर्ममताको व्यवहार त पहिलेदेखि नै त्यो घरमा त आफ्नो चाहिँ मतलब यो गर्ने आफ्नो स्वार्थको लागि आफ्नो सुख सहल मोज मजाको जिन्दै अब धनी अति धनी छ नि धनी भएपछि खालि त्यही मात्रै अनि त्यसको लागि चाहिँ नि यस्ता चाहिँ मजाले त्यो उसको त्यो सविताको ससुराले यहाँ चाहिँ मजाले सम्धिसँग कति भनेको छ ए चाहिँ म चाहिँ मेरो यत्रो धन सम्पत्ति छ के छ नि मेरो चाहिँ छोराले चाहिँ अर्को ल्याउन सक्छ जुत्ता के अरे खुट्टा भए जुत्ता कति त्यस्तो त्यो भनेको छ त्यस्तो भनेको उसँग सम्धिसँग त्यस्तो छन् भनेको छ भनेर मतलब चाहिँ के छ भन्नाले उनीहरूलाई त यो त के छ भने मान्छेको चाहिँ एउटा इज्जत प्रतिष्ठा मान्छेको चाहिँ एउटा मर्यादा मान्छेको पनि त हरेक मान्छेको एउटा इज्जत हुन्छ मर्यादा हुन्छ अस्तित्व हुन्छ त्यो अस्तित्व उनीहरू स्वीकार्दैन नस्वीकार्ने अब त्यसरी चाहिँ वास्तवमा अब अर्को कुरा के छ भन्नाला भने अनि के त भनेदेखि यिनीहरूले के भन्छन् भने हामीले चाहिँ म चाहिँ अब ढोका फोरेर निकाले भनेर चाहिँ पहिले त्यसरी बयान दिइराखेको छ अब त्यहाँ गएर हेर्दाखेरि पुलिसले त्यहाँ मुचुल्का गर्न गयो त्यहाँ मुचुल्का गर्दाखेरि चाहिँ ढोकाको कुनै चुकुल अलिकति भाँचिएको त के कुरा हल्लिएको पनि छ ल हेर्नुहोस् है ढोकाको चुकुल चाहिँ नि भाँचिएको त कुनै चुकुल भाँचिएको छैन हल्लिएको समेत छैन त्यो चाहिँ उनीहरूले चाहिँ त्यति अरू सबै कुरा उनीहरूले मिलाउँदै लागेका छन् कस्तोसम्म मिलाउँदै लागेका छन् भने अब यसलाई सिद्ध्याउने भनेर भनेपछि अब यसलाई चाहिँ मात्रै कसरी सिद्ध्याउने त भनेदेखि यसले अब यसले हाम्रो चाहिँ यहाँको भित्रको कुरा हाम्रो यहाँभित्रका कुकर्म दुष्कर्महरू यसले चाहिँ बाहिर पर्दाभास गर्न सक्छ अब यसलाई चाहिँ पहिला यसैलाई सिद्ध्याउनु पऱ्यो भनेर अनि त्यसलाई पहिले के भन्यो भने यो पागल भन्ने घोषणा अब सासु चाहिँ के छ भने पहिलेदेखि नै स्वास्थ्यकर्मी हो अहिले पनि वास्तवमा चाहिँ मेडिकल उसमा चाहिँ काम गरिरहेको छ उसले अब गरे हुनाले उसलाई त चाहिँ मान्छेले सबै थाहा पनि छ अनि त्यसपछि उसले चाहिँ त्यसो भएदेखि अहिलेदेखि चाहिँ त्यो डिप्रेसनको औषधि खुवाउन थालौँ भनेर सल्लाह गरेर डिप्रेसनको औषधि उहिलेदेखि खुवाउन थालेको छ अनि पछि सासुलाई चाहिँ के झल्यास के याद आयो भने अनि हामीले औषधि त खुवायौँ तर चाहिँ मतलब के छ भने यसो डाक्टरलाई भनेर डाक्टरले चाहिँ डिप्रेसनको औषधि खानुपर्छ भनेर लेखिदिएर डाक्टरले लेखिदिएर खुवाएपछि पो प्रमाण पुग्छ
अनि फेरि प्रमाण पुर्याउनले यहाँ चैत मार उनीहरूले डिप्रेसनको औषधि खुवाउन थाले सासूले चाहिँ छ महिना अगाडि जबरजस्ती खुवाएको हो जबरजस्ती खुवाएको खुवाउँदाखेरि चाहिँ यो तल राति निन्द्रा लागोस् भनेर के भनेर जबरजस्ती त्यो औषधि औषधि पनि उसको उसले त्यो औषधि मुखमा हालेर पानीले ननिलुन्जेलसम्म हेरिरहने अरे त्यस्तो गर्ने रहेछ त्यस्तो गरेका छन् अनि त्यो के अरे त्यो गरिराखेको त्यो छ महिना अगाडिदेखि तर अहिले चाहिँ के भयो भने त्यो उनीहरूलाई झल्याँ छ के याद आयो भने यदि डाक्टरको चाहिँ म चाहिँ प्रिस्क्रिप्सन बिना खुवाएको त प्रमाण लाग्दैन त्यसो हुनाले भनेर उनीहरूको चाहिँ उता स्वास्थ्यकर्मी जिन्दगीभरि स्वास्थ्यकर्मी सासु अरू उतै अहिले पनि मेडिकल सेक्टरमै अहिले चाहिँ अहिले तिनै छ भएपछि उसले चाहिँ त्यहाँ एउटा डाक्टरलाई भनेर अनि चाहिँ डिप्रेसनको औषधि प्रिस्क्राइब गरेर अनि खुवाइराख्यो कि त्यो खुवाएर अनि प्रमाण पुर्याउनलाई भने उसलाई सुनियोजित छ कि पूर्व योजना मुताबिकै भइरहेको छ सबै कुराहरू अब त्यसमा चाहिँ के छ भने उनीहरूको अर्को चाहिँ कस्तो उनीहरूलाई सहज चाहिँ कसरी भएको छ भने पुलिस थाना चाहिँ सबै उनीहरूको एकलौटी रहेछ पुलिस थाना गजब एकलौटी रहेछ त्यहाँ त कस्तो छ भन्नाला भने त्यहाँ चाहिँ प्रश्न उठेर उनीहरूलाई सोधेको प्रश्न छ नि त्यो चाहिँ म चाहिँ सविताको चाहिँ परिवार होइन जुन लोग्ने सासु ससुरा विशेष गरेर त्यहाँ भूमिका चाहिँ आमाजुको भूमिका नै त्यहाँ वरपर छरछिमेक सबैले चाहिँ आमाजुको भूमिका भनिरहेको छ आमाजुको त्यो आमाजु ती सबैलाई चाहिँ म चाहिँ कसैले केही प्रश्न गऱ्यो भने पुलिस अघि सारेर जवाफ दिने होइन यसो होइन यसो हो क्या यसो हो भनेर त्यो चाहिँ मतलब के छ भन्नाला भने उनीहरूलाई बचाउनको लागि पुलिस अघि सारेर जवाफ दिन्छ क्या त्यस्तो भयो त्यहाँ त्यस्तो चाहिँ हुनुको अर्थ के हो त त्यहाँ त प्रश्न पुलिस उल्टो पुलिसले प्रश्न गर्नुपर्ने ठाउँमा हेर्नुहोस् है अनुसन्धाताले अनुसन्धान गर्नेले अनुसन्धानकर्ताले पो प्रश्न सोध्छ त प्रश्न पुलिसले सोध्नुपर्ने ठाउँमा उता चाहिँ के छ भने कसैले प्रश्न सोध्यो भने ऊ अघि सारेर जवाब दिए त्यसले देखेपछि त्यो पनि एउटा अचम्मको छक्क पर्ने विषय त्यहाँनिर पनि भयो त्यसरी भइराख्यो पुलिसको चाहिँ साँठगाँठ गजबकै देखियो अब उहाँहरू पुगेपछि पहिला त पुलिसमै पुग्नु भएछ यहाँबाट चाहिँ खबर हेर्नुहोस् त खबर अहिलेसम्म चाहिँ म चाहिँ त्यो सविता भण्डारीको चाहिँ म चाहिँ भनौँ न लोग्ने सासु ससुरा त्यो घर परिवारकाले खबर अहिलेसम्म गरिरहेन बाहिरबाट खबर आएको छ त्यो अब त्यो खबर गर्ने चाहिँ को हो भन्ने कुरा अब पुलिस हो कि होइन पुलिस होइन यही पुलिस सम्झन न यस्तो भनेर खबर गरेको छ पुलिसबाटै आधिकारिक रूपमा पनि आएको जस्तो देखिँदैन तर चाहिँ खबर चाहिँ बाहिरबाट खबर आएपछि दौडिँदै गएपछि पुलिसमै पुगेर चाहिँ गर्दाखेरिमा त्यहाँनिर अब केही क्वेरीहरू हुन्छ नि त प्रश्नहरू चाहिँ राख्यो भने पुलिस अघि सारेर जवाब दिन्छ पुलिसको अघि सारेर जवाब दिइराखेका हुन्छ जबकि त्यहाँनिर प्रश्न गर्ने चाहिँ उसका घर परिवारका मान्छेहरूलाई प्रश्न गर्दाखेरिमा पुलिस अघि सारेर जवाब दिने अनि त्यसपछि उनीहरू एकचोटि घरमा नि पुगौँ भनेर त्यहाँबाट पुलिस स्टेसनबाट घरतिर लाग्दाखेरि ती अगाडि नै खबर गर्छ ल आउँदैछन् सविताका माइतीहरू खलकहरू त्यहाँ आउँदैछन् भनेर त्यो पुलिस इन्सपेक्टरले यिनीहरूकै अगाडि खबर गर्छ अनि खबर गरेपछि त्यो चाहिँ फेरि चाहिँ मतलब स्पिकरमा भएको हुनाले यिनीहरू सबै सुन्छन् उताबाट के भन्छन् भने त्यसमा एक गोल पुलिस पठाइदिनु भन्छ सासुले पहिले पठाइदेऊ भन्यो अनि त्यहाँबाट खोइ म त आउन पाउँदिनँ जस्तो छ भने त्यसमा गोविन्दलाई पठाऊ भनेर भने त्यो सुन्यो अनि त्यसपछि चाहिँ त्यो स्पिकर चाहिँ अफ गरेर कुराकानी गर्छ उसले भनेपछि त त्यहाँनिर कतिसम्मको साँठगाँठ भन्ने कुरा त होइन त्यो चाहिँ पुलिस स्टेट त उनीहरूको कब्जामा मुठीमा पो रहेछ भन्ने कुरा त यतिले पनि पुरा प्रमाण पुग्छ कि होइन अब उसले चाहिँ लोग्नीले त अब चाहिँ के छ भने लोग्नीले त्यत्तिकै दुर्व्यवहार गर्ने लोग्नीको त्यत्तिकै दुर्व्यवहार अब ससुराको त सेक्सुअल ह्यारेसमेन्टको कुरा नै आयो सबभन्दा बरबर चाहिँ म चाहिँ त्यहाँनिर सबै चाहिँ म चाहिँ आमाजोको चाहिँ म चाहिँ सबै त्यो घरै कब्जा गरेको घरै उसको कब्जामा जस्तो उसले जता नचाहे त्यतै नाच्न पर्ने अरू पपेट जस्तो भइराखेको अवस्था यी सब कुराहरू चाहिँ म चाहिँ जुन देखियो त्यसले गर्दाखेरि के छ भन्नाला भने अनि अब जाहेरी फेर्न लगाएको पुलिसले अनि त्यो फेरि जाहेरी अर्को लेख भनेर अर्को जाहेरी लेख लगाए जाहेरी त्यसमा पनि फेरि काटकुट गर्न पनि लगाएको छ र चाहिँ मजाले अनेक गरेर पुलिसले चाहिँ यति चाहिँ मजाले त्यो उनीहरूको पक्षमा यति काम गर्यो कि भनेर साध्य छैन जबकि त्यहाँ प्रश्न त के उठ्छ भन्नाला भने अब उनीहरूले भनेको कुरा त के पनि मिल्दैन होइन त्यो चाहिँ त्यो के अरे छ महिना अगाडिदेखि डिप्रेसनको औषधि चाहिँ उनीहरूलाई उसलाई चाहिँ जबरजस्ती खुवाएर उसलाई पागल घोषित गर्नको लागि तयारी गरेको कुराहरूदेखि लिएर उसलाई सिद्ध्याउन त्यो उनीहरूको घर परिवारको विगत हेर्नु नि पृष्ठभूमि हेर्नु त्यही लोग्नेको पनि त्यहाँबाट चाहिँ पहिलेको श्रीमतीलाई पनि यस्तै व्यवहार गर्दा उसले त कमसेकम चाहिँ के छ भने ऊ चाहिँ उम्किहाली छ बाँची छ अनि यिनीहरूले अब कस्तो ढाँटेका भनेदेखि अब त्यो जो माध्यम लगायो त्यो माध्यमले नि ढाँट्यो
उसको पहिले बिहा भए कुरै लुकाए पुरै लुकाएका ल हेर्नु त पछि पो खुलेको धेरै पछि खुलेको त्यो भनेपछि त पहिले गोला पनि त्यस्तै त्यस्तै यातना उधर खपिन नसक्नु भएर ऊ मुक्ति ऊ चाहिँ उन्मुक्ति पाएछ उसले सरलाको उन्मुक्ति पाएको रहेछ अब ऊ चाहिँ वास्तवमा यो लोग्ने त्यस्तै दुष्ट दाइजो दिएनन् भनेर दाइजो दिएनन् भनेर अब सम्पत्ति दिएनन् भनेर सधैँ मलाई यहाँ सधैँ उसलाई घोचमेच गरिराखेको उसलाई यातना त कति कति हेर्नुहोस् त्यो यातनाको कुरा त भनेर साध्यै छैन त्यो यातनाको कुरा छर छिमेक अब कतिसम्म फेरि प्रहरीको हेर्नुहोस् न प्रहरीले त्यहाँनिर चाहिँ मजा नि मुचुल्का गर्दाखेरिमा भनौँ न अब त्यहाँनिर छर छिमेक वरपर छर छिमेक टोलका मान्छेहरूलाई सकेसम्म नराख्न खोज्ने अनि त्यहाँ हुन्छ नि त टोल छर छिमेक त सबभन्दा नजिकका घरकावालालाई राख्नुपर्छ राख्नुपर्छ र वडा सदस्य वडा अध्यक्षको रोबरमा गर्नुपर्छ प्रहरी नै त्यस्तो कि जसरी हुन्छ तिनीहरूलाई कसरी बचाउँ भनेर प्रहरी नै प्रयत्नशील भएको देखियो त्यसले गर्दाखेरिमा अब यसबाट के देखिन्छ भन्नलाई भने यसबाट देखिने कुरा चाहिँ अब दुई चारवटा कुरा छ हेर्नुहोस् यसबाट के देखियो भने अब सविता भण्डारी एउटा सुशील कन्या सज्जन थिइन् सज्जन थिइन् उनलाई चाहिँ के छ भन्नलाई भने अब सकेसम्म अब यो चाहिँ मैले मिलाउँ सकेसम्म सुहाउँ सुहाएरै चाहिँ मैले गर्न सकिन्छ मारी चाहिँ हाल्दैनन् भन्थिन् तँलाई मार्छन् भनेर सबै उसका नजिकका साथीहरू सबैले भन्दाखेरि छर छिमेकाले पनि उसलाई भनिहाल्छ तँलाई मार्छन् भनेर मार्छन् त्यो पहिलेकोले पनि त्यसै भएर चाहिँ मार्ने नै भयो भनेर उम्केकी हो तँलाई पनि मार्छन् मार्छन् यिनीहरू त एकदम यिनीहरू त त्यस्ता खालका छन् अत्यन्त क्रूर खालका छन् भनेर छर छिमेकीले भन्दाखेरि पनि मारि त हाल्दैनन् होला भन्थे अनि त्यहाँबाट अझ यहाँ माइतीमा समेत त्यो कुराहरू आएरछ उसका त्यो छर छिमेक यता उताबाट चाहिँ माइतीमा पनि आएरछ यसलाई त मार्छ यति सोझी सज्जन रहेछ पढाइ लेखेको यति राम्री भनेर के गर्नु यत्रो पढे लेखेकी छ तर चाहिँ सोझी छ सज्जन छ नि साह्रै सोझी छ नि यसलाई त झन् सहजै मारिदिन्छन् पहिलेकोलाई त मार कोसिस गरेका थिए ऊ उसले चाहिँ मजाले यो त थापाएरै अब मलाई मार्छन् भनेरै मुक्ति लिएकी उसले चाहिँ सर्लक्क पन्छे कि किनभने यिनीहरूले मलाई मार्ने भयो भनेर मार्छन् भनेर यो अब यसलाई चाहिँ मार्छन् भनेर भन्दाखेरि अनि यहाँ माइतीमा पटक पटक आएको रहेछ माइतीमा आएको रहेछ यसलाई चाहिँ तिम्रो छोरीलाई मार्छन् भनेर चाहिँ भनिएको रहेछ भनिएको तर यिनीहरूले पनि यो कुरा चाहिँ छोरीलाई होइन तँलाई मार्छन् भनेर चाहिँ कुरा नराखे होइन रहेछ तर उसैले म मिलाउँछु चाहिँ म मिलाउँछु मारि त हाल्दैनन् होला म चाहिँ चुकुल लाएर सुत्छु क्यारे चुकुल लाएर सुत्छु भनेर भन्ने यहाँ माइतीमा म चुकुल लाएर सुत्छु क्यारे भनेर चाहिँ भन्ने अब तर यहाँ त के छ भनेदेखि अब यहाँ अहिले चाहिँ म चाहिँ यिनीहरू कन्ट्राडिक्सन कहाँनिर देख्यो भने होइन हामीले ढोका फोरेर निकाले भित्र चाहिँ उसले आत्महत्या गरिछ अनि त्यहाँबाट जाने चाहिँ पछि हामीले चाहिँ यो ढोका भित्रबाट चुकुल लाएको हुनाले ढोका फोरेर निकालेको भनेर भन्छन् यिनीहरू ढोका फोरेर निकालेको भनेदेखि त्यहाँ चाहिँ चुकुल सही सलामत छ हल्लिएको पनि छैन भाँचेको पनि छैन होइन त्यो पनि छ एउटा कुरा अर्को कुरा चाहिँ के छ भनेदेखि अब यिनीहरूको अब सबभन्दा चाहिँ मजाले ऊ चाहिँ कानेर परेको छ यिनीहरूको भने त्यो सेक्सुअल ह्यारेसमेन्टको चाहिँ मजाले के छ भने भिडियोबाट अलिकति चाहिँ मजाले ऊ यो के छ भने उनीहरू चाहिँ झन् रुष्ट भएको कतिसम्म भन्नलाई भने यहाँ माइतीका चाहिँ उसका चाहिँ अब माइतीका कोही पुगे भनेदेखि पुग्दाखेरिमा दृश्य हेरि नसक्नु उसलाई चाहिँ मतलब यसरी दबाएर आयो कि थर थर यसरी त्यो केही कुरा भन्नु पऱ्यो भने यसरी थरथरी पुरै थर्कमान बनाएर राखेर छ हेर्नुहोस् थर्कमान बनाएको यति थर्कमान बनाएको कति यातना दिए होला बाबा त्यो सुन्दाखेरि काली लाग्दो छ कि त्यति काली लाग्दो छ हेर्नुहोस् एउटा सज्जन नानीलाई एउटा सज्जन नानी एउटा सुशील नानी एउटा असल नानीलाई कतिसम्म चाहिँ मात्र यातना दिँदो रहेछन् भन्ने कुरा त्यहाँ हेर यो सबै हेर्दाखेरि दुई चारवटा कुराहरू चाहिँ छन् एउटा कुरा चाहिँ के छ भन्नलाई भने यो हाम्रा अब आफ्ना चाहिँ मात्र यो आमा बाउले पनि सोच्नुपर्ने कुरा हो आमा बाउले चाहिँ मात्र अब छोरी कहाँ दिँदैछु भन्ने कुराको बारेमा अलि राम्ररी बर बुझार्थ गर्नुपर्छ कि पर्दैन त्यो गल्ती चाहिँ आमाको भएको छ आमाले चाहिँ हत्तै फालिदिएकी छ कि आमाले त्यो सावित्री भण्डारी अहिले रोएर हुन्छ त्यो बेलामा बुझ्ने कुरामा चाहिँ बुझ्दै बुझ्दैन एउटाले भन्यो हुन्छ भन्ने एउटाले भन्यो एउटा को मान्छे आएर भन्यो अनि त्यहाँबाट भन्यो आँखा चिम्लेर दिएकी छ त्यो बुझ्नुपर्छ कि पर्दैन त यस्ता मान्छे यस्ताको पृष्ठभूमि बुझ्नुपर्ने हो नि त यति राम्री यति सज्जन यति पढे लेखे कि यति असल केटी छ तर आमा बाउलाई चाहिँ मतलबै रहन्छ नि त त्यसले गर्दा आमा बाउले यो चाहिँ उनीहरूको पृष्ठभूमि नबुझिकन हत्तै फालिदिएको जस्तो देखिन्छ एउटा कुरा अहिले पछि आएर त अलिकति जोगाउने चेष्टा त गरेका छन् उनीहरूलाई बचाउने चेष्टा तँलाई मार्छन् भनेर भन्दाखेरिमा फेरि यो चाहिँ छोरी पनि त्यस्तै छ मार्छन् भनेर सबैले भनिसकेपछि त अलिक बच्ने चेष्टा गर्नुपर्छ नि त मारिहाल्दैनन् होला भन्ने किसिमले मारि त हाल्दैनन् होला भनेर होइन त्यो राक्षसहरू हामी राक्षसहरूको चाहिँ उसमा गुणमा जाँदाखेरिमा हामी निकै सतर्क भएर जानुपर्ने होइन र राक्षसहरूको गुण भन्दा साथै हामी चाहिँ पहिल्यै जाँदैनौँ सकेसम्म पन्जिसौँ होला नि त अब एउटा कुरा अब त्यहाँनिर पनि अब देखिन्छ दोस्रो कुरा अब तेस्रो कुरा चाहिँ के देखिन्छ भनेदेखि हामीहरूको चाहिँ यो चाहिँ समाज के भएको
समाज अब यस्तो क्रूरहरुको पक्षमा निर्ममको पक्षमा पनि समाज छ हेर्नुस् त्यस्ताको पक्षमा पनि समाज छ अर्को अर्को यो राज्य व्यवस्था प्रहरी त चाहिँ प्रहरी त हत्तै लाज मर्नु हदसम्म नाङ्गेर त्यहाँ चाहिँ अपराधी जोगाउनाले नाङ्गेर देखा पर्छ हेर्नुस् है त्यसले गर्दाखेरिमा यो देश अब सज्जनहरुको लागि बस्न लायक भएन कि त भन्ने कुरा मैले चाहिँ महसुस गरिरहेको छु यो कुरा त मैले चाहिँ आफ्नै जीवनमा पनि धेरै भोगेको छु कि मैले आफ्नै जीवनमा पनि मेरो हेटवडा नवलपुर हेटवडा नवलपुरमा त्यहाँ पनि वास्तवमा चाहिँ के छ भनेदेखि अब हामी बाहुन भनौँला बाहुन खलक भनौँला बाहुन बाहुनकैहरूमा अब हामीहरूकै आफ्नै आफ्नै नाता कुटुम्ब आफ्नै खलक आफ्नै नाता कुटुम्बमा समेत यस्ता घटनाहरू यस्ता कुत्सित घटनाहरू यस्ता चाहिँ मजाले कुहिएका सडेका यस्ता भनौँ न बुहारीमाथि घोडा चढिरहेका निरन्तर घोडा चढिरहेका अनि फेरि अनि यस्तो कुराहरूमा चाहिँ अलिकति आवाज उठाउने जसले आवाज उठाउँछ त्यसैलाई चाहिँ एक्लो बृहस्पति झुट्टा बनाएर त्यसैलाई चाहिँ उ गरेर समाज त्यसै त्यही बुहारीको जिन्दगीभरि निरन्तर घोडा चढिरहेका ससुराले त्यस्तो चाहिँ ती हामीलाई अब समाजले ढाक्छ उसैले गरेर र कसैले आवाज उठाउनलाई चाहिँ बरु किनारा लगाएको अवस्था मैले देखाएको छु कि मैले देखाएको छु त्यसले गर्दाखेरिमा यो गलतलाई गलत भन्न सक्नुपर्छ अब यस्ता चाहिँ कुहिगन्दे कुहिएका सडेकाहरूलाई चाहिँ अलिकति पन्छलाई पन्छाउनु पर्ने ठाउँमा त्यस्ताको त्यसको विरुद्धमा आवाज उठाउनेलाई चाहिँ पन्छाइरहेका छन् पन्छाइरहेका छन् त्यो मैले यति देखिरहेको छु मेरो गाउँ हेटवडा नवलपुर हो नवलपुरमै मैले देखिरहेको छु त्यस्तो भो धेरै पहिलेदेखि देखिरहेको छु जिन्दगीभरि देखिरहेको छु त्यसले गर्दाखेरिमा यो एउटा कुरा समाजको बारेमा पनि प्रश्न उठेको छ समाज पनि वास्तवमा चाहिँ के छ भने गलतलाई गलत भन्ने र चाहिँ म चाहिँ यस्ता कुहिगन्देहरूलाई यस्ता चाहिँ सडल पडेरहरूलाई यस्ता चाहिँ कुहिएर सडेर दुर्गन्ध फिजाइराखेकाहरूलाई समाजले पनि अलिकति तिरस्कार गर्ने घृणा गर्ने त्यस नगर्ने हो भनेदेखि अब त्यस्तो चाहिँ म चाहिँ प्रवृत्ति बढ्दै जाने र यो राज्य व्यवस्थाको बारेमा त कुरा गरेर साध्य छैन तपाईँको चाहिँ यहाँ चाहिँ नेताहरू यहाँका शासक प्रशासकहरू नै यस्ता छन् हेर्नुहोस् उनीहरू नै चाहिँ म चाहिँ जे पनि गर्ने भए उनीहरू नै कुहिएका छन् त्यसले गर्दा राज्य व्यवस्थाको अब त्यसै हुनाले प्रहरीले अपराधको पक्ष लिनु स्वाभाविक हो अब चाहिँ तपाईँलाई मैले अहिले तपाईँले भनेका जति पनि बेली विस्तार होइन यो सम्पूर्ण कुराहरू तपाईँले राख्नुभयो त्यसपछि चाहिँ म तपाईँलाई फेरि अर्को क्वेसन गर्न चाहेँ अहिले पछिल्लो समय चाहिँ सविता भण्डारी कि सासु है पनि मिडियामा आउनुभएको छ हामीले धेरै माया गर्थ्यौँ धेरै होइन एकदमै धेरै प्रेम गर्थ्यौँ त्यस्तो गर्लिन् भनेर सोचेका थिएनौँ यति बेला पीडा हुनुपर्ने बेलामा चाहिँ यस्तो अवस्थामा हामीले आफ्नो बुहारी गुमाएको छौँ हाम्रो जे जानु त हाम्रो गएको छ नि भनेर रोएको भिडियो सार्वजनिक भएको छ भने अर्को पक्ष फेरि जुन अमाजुलाई चाहिँ दोष लगाइएको छ उहाँ अमाजुका श्रीमान पनि मिडियामा आउनुभएको छ र उहाँले म अब साइबर क्राइम गरेको भने उजुरी दिँदैछु मेरो श्रीमतीले कहाँ गल्ती गरिन् किन यसरी जो पायो त्यही जे मलाई त्यही बोलिरहेको छन् अब म छिट्टै साइबर क्राइममा जाँदैछु भनेर चाहिँ हिजो मात्रै उहाँले पनि आफ्नो कुराहरू राख्नु भएको छ यसलाई कसरी हेर्ने यसलाई के भयो भन्नलाई भने यसलाई चाहिँ कसरी हेर्ने भन्नलाई भने यो त चाहिँ उल्टा चोर कोतवालको डाँटे भने जस्तो भयो चाहिँ उल्टा चोर कोतवालको यहाँ चाहिँ वास्तवमा सबै कुराहरू बेला बिस्तार आइसकेको छ सबै कुराहरू अत्याचार अहिलेदेखिको होइन निरन्तर छ पहिलेदेखिको छ त्यो सबै आउनु पऱ्यो नि यहाँ त अनुसन्धानै अब अनुसन्धान गर्ने आउनु पर्ने जसले ल्याउनु पर्ने जसले त्यो सबै विगतदेखिको सबै ल्याउनु पर्ने नि त हिस्ट्री केस हिस्ट्री त त्यहाँदेखि ल्याउनु पर्छ नि त कसरी यातना दिँदै थियो कसरी उसलाई चाहिँ त्यहाँनिर बस्न टिक्न नसक्ने अवस्था थियो कसरी अब चाहिँ सबैले चाहिँ तँलाई मार्छन् भनेर उसलाई चाहिँ भनिँदै थियो त्यो कुरा उसले दुनियाँलाई भनेकी पनि छ आफ्नो बहिनीलाई भनेको छ आमासँग पनि अलिकति भनेकी छ बहिनीलाई सबै भनेकी छ अनि अरू पनि एक दुईजना सहेलीलाई उसले भनेकी छ ती कुराहरू चाहिँ त्यो कुराहरू ल्याउनु पर्छ कि पर्दैन त अब त्यो कुराहरू नल्याउने त्यसपछि चाहिँ म चाहिँ उसका त्यहाँ उनीहरूले गरेका विगतदेखिको विगतमा चाहिँ विगतको चाहिँ विगतदेखिका कुराहरू उसलाई पहिलेको श्रीमती पनि यसरी बचेकी हो भनेर छरछिमेक त बुझेकै छैन प्रहरीले ल हेर्नुहोस् है बुझेकै छैन त्यसले गर्दाखेरि के देखिन्छ भने अब यो चाहिँ अब यो जुन अब यसरी भन्दा भन्दै त सबै चाहिँ आयो भनेदेखि त अब हाम्रो भित्रभन्दा भित्रका कुकर्महरू हाम्रो कुत्सित कर्महरू हाम्रा चाहिँ घृणित कर्महरू हाम्रा निर्मम कर्महरू क्रूर कर्महरू सबै बाहिर चाहिँ आउने भयो कि भनेर अब यो अहिले चाहिँ त्यो आउन नदिनको लागि अब यो भनौँ न तर्साउनको लागि पनि अब यो कुरा अब के छ उल्टा चोर कोतवालको डाँटे जस्तो भइरहेको छ अब चाहिँ यसको कानुनी पक्ष कानुनी पाटो होला होइन यसको कानुनी उपचार पनि होला यो विषयमा चाहिँ मानिसहरू जसरी चाहिँ अहिले आम नेपालीहरू सविता भण्डारीमा भएको जुन खालको चाहिँ अन्याय छ भनेर चाहिँ जसरी मिडियाबाट युट्युबबाट टिकटकबाट समेत हरेक ठाउँबाट युवादेखि अझै बढी यसमा चाहिँ युवाहरूको आक्रोश बढी देखिन्छ युवाहरूले चाहिँ यो यस्तो भनेर चाहिँ बढी आक्रोश देखाएको हामी पाउँछौँ
फेरि यतापट्टि यो पक्ष छ भने अर्को पक्ष कानुनी बाटो पनि छ के हुन सक्छ अब यस्तो समयमा यो घटना घटेको डेढ महिना भयो डेढ महिनापछि यसरी उचालिएको छ यो घटना यसरी माथि पुगेको छ मतलब यसरी चर्किएको छ यो घटनाले कस्तो खालको अवस्था सृजना गर्ला अथवा यो घटना कता पुगेर टुंगेला तपाईको विश्लेषण हैन यो त घटना यसलाई त चाहिँ मात्रै टुंग्याउने के यसलाई चाहिँ बिगार्ने हिसाबले नै चाहिँ सुरु गरे हैन किनभने देखिन चाहिँ यो केसलाई जसरी हुन्छ अब यी अपराधीहरु अब अभियुक्तहरुलाई जोगाउने किसिमले केस बनाए के केस बनाएको हुनाले अब यो चाहिँ वास्तवमा यो केस उ अदालतले मात्रै पनि गाह्रो छ अदालतले पनि अदालत अलि कसरी लाग्यो भने त उले गर्न सक्छ त्यसरी यो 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 कुरा खै भने के पसल पनि गर्न सक्छ अदालतले त जले यो यो फेरि लिएर अनुसन्धान गर गर यो पनि गर भनेर अराउन नि सक्छ आदेश दिन सक्छ त्यसरी अदालत चाहिँ कसरी लाग्यो अलिकति एक्टिभिस्ट भएर लाग्यो भने त सम्भावना छ होइन भने त के छ भने अब त्यो जुन अभियुक्तहरूको र चाहिँ मात्रै प्रहरीको मिलोमत त गजबको पो छ त गजबकै मिलोमत चाहिँ जुन देखियो साँठगाँठ देखियो त्यसले गर्दाखेरिमा उनीहरूले केसलाई चाहिँ कमजोर पार्ने फजलाङ फुसलाङ पार्ने हिसाबले केसै अब त्यो अब केस यति कमजोर बनाइएपछि त के हुन्छ भन्नाले नि भोलि न्याय पाउने सम्भावना त ऊ छ एकदम कम अब एउटा कुरा हेर्नुहोस् न एउटा कुरा यसले अलिकति मात्र अनुसन्धान गर्ने हो भने जुन कुरा हामी यहाँ सबै भनिरहेका छौँ नजिकका मान्छेहरू अब चिनजानका मान्छेहरू सबैले भनिरहेका छौँ हामीले भनिरहेका छौँ अब त्यो आत्महत्या गर्ने मान्छेले 11:16 बहिनीलाई फोन गरेको छ अब के अरे 1 गते फोन गरेर मलाई 5,000 पठाइदिए म लुगा किन्छु भनेर भनेको छ अनि 2 गते उसलाई फोन गरेर हामी अब जाने तँ पनि जानुपर्छ उताको चाहिँ मैले विदेश जाने हो अब तर म विदेश जाउँ तँ पनि 2-4 दिन घुमेर आएछौ म त उतै काम गर्छु अब भनेर उसले योजना प्लानिङ चाहिँ सुनाएको छ 2 गतेको दिन अनि त्यो 4 गते आत्महत्या गर्ने मान्छेले निरन्तर प्लानिङ गर्ने लुगा किन्ने पैसा पठाइदिए 5,000 रुपियाँ पठाइदिएको छ उसले बहिनीले 5,000 पठाइदिए भनेर भन्ने 5,000 अनि त्यसपछि चाहिँ मात्रै 2 गते फेरि फोन गरेर अब विदेश जाने तयारी गर्नुपर्छ भनेर भन्ने अब यो सब प्लानिङ गरिराखे हुन्छ त होइन अलिकति अनुसन्धान गर्ने हो